ल अब केमिस्ट्रीको पोर्सन हेरौँ है त। यहाँ चाहिँ हामीले केमिस्ट्रीको थोरै थ्योरी पनि हेर्दै है यो क्वेसनहरू सल्भ गर्छौँ है त। म्याटर भनेको अब के हो त? एनिथिङ विच अकुपाइज स्पेस, पोजेसेस मास एन्ड क्यान बी फिल्ड इज म्याटर होइन। जस्तै वुड एउटा म्याटर हो किनभने यसले स्पेस पनि अकुपाई गर्छ, मास पनि छ, फिल गर्न सकिन्छ। त्यसै गरी वाटरको पनि के हुन्छ? स्पेस अकुपाई गर्छ, मास हुन्छ। अब लाइट चाहिँ के हो त? लाइटले स्पेस अकुपाई गर्छ, यसको मास छ कि छैन, म यो कुरा हेर्नु होला। अब फिजिकल क्लासिफिकेसन कुनै पनि सब म्याटरको चाहिँ सोलिड, लिक्विड, ग्यास हुन्छ। यो चाहिँ फिजिकल क्लासिफिकेसन हो। फिजिकल क्लासिफिकेसनले के दिन्छ? फिजिकल क्लासिफिकेसनले दिने कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटाबाट अर्कोमा हामीले कन्भर्ट गर्न सक्छौँ। एउटा रिभर्सिबल चेन्जको कुरा चाहिँ यसले दिन जान्छ। ठिक छ, सोलिड, लिक्विड, ग्यास। अर्को छ केमिकल क्लासिफिकेसन। केमिकल क्लासिफिकेसनमा प्योर सब्सटेन्स र मिक्सचर पर्न जान्छ। प्योर सब्सटेन्स भनेको इलिमेन्ट र कम्पाउन्ड, मिक्सचर भनेको होमोजेनियस र हेटेरोजेनियस। इलिमेन्ट भनेको यदि एकै प्रकारको मात्रै एटमले बनेको छ भने त्यो इलिमेन्ट हुन्छ। इलिमेन्टलाई डिभाइड गर्दै गर्दै सबैभन्दा सानो युनिट भनेको एटममा पुग्नुहुन्छ। कम्पाउन्ड भनेको चाहिँ दुईवटा अथवा दुईवटाभन्दा ज्यादा इलिमेन्ट्सहरू मिलेर कम्पाउन्ड बन्छ अथवा एटम्सहरू मिलेर। यदि मैले गरेँ भने कम्पाउन्डको सबैभन्दा सानो फर्म चाहिँ के भन्छ? मोलिक्युल भन्छ। इलिमेन्टको के हुन्छ? एटम हुन्छ। यदि मैले मोलिक्युललाई पनि डिभाइड गरेँ भने त्यो कम्पाउन्डै रहँदैन। ठिक छ, प्रपर्टी चेन्ज हुन जान्छ। जस्तै H2O भन्ने एउटा वाटर भयो। वाटरलाई मैले डिभाइड गर्दै गर्दै गएँ भने एउटा सिङ्गल मोलिक्युल अफ वाटरको प्रपर्टी चाहिँ त्यही हुन्छ। तर यसलाई मैले डिभाइड गरेँ, H2 र O2 मा डिभाइड गरेँ भने यसको प्रपर्टी र यसको प्रपर्टी डिफ्रेन्ट हुन्छ। त्यसैले कम्पाउन्ड पनि एउटा प्योर सब्सटेन्स हो। मिक्सचरमा होमोजेनियस र हेटेरोजेनियस। होमोजेनियस भनेको सेम टाइप अथवा सोल्युट चाहिँ सोल्भेन्टमा इक्वल एमाउन्टमा डिजल्भ भएको छ। जस्तै साल्ट प्लस वाटर। यदि यस्तो साल्ट प्लस वाटर टाइपको छ भने यो मिक्सचर हुन्छ। हेटेरोजेनियस भनेको चाहिँ कस्तो हुन्छ त? हेटेरोजेनियस डिफ्रेन्ट हुनसक्छ। जस्तै स्यान्ड प्लस वाटर। स्यान्ड प्लस वाटर त इक्वल्ली मिक्स भएको हुँदैन होइन, त्यस्तोलाई चाहिँ हेटेरोजेनियस भन्छ। ठिक छ, इलिमेन्ट्स भयो, कम्पाउन्ड्स भयो। एटम्स भनेको चाहिँ स्मलेस्ट पार्टिकल अफ इलिमेन्ट हामीले भनिहाल्यौँ। र अर्को कुरा यो चाहिँ फ्रिली नेचरमा एक्जिस्ट गर्न सक्दैन, कुनै न कुनैसँग जोडिएर यसले एउटा मोलिक्युल चाहिँ फर्म गर्नै पर्ने हुन्छ है। अब यहाँनिर आयो सब एटोमिक पार्टिकल्सहरूको बारेमा। सुरुमा आयो इलेक्ट्रोन। इलेक्ट्रोन भन्ने कुरा चाहिँ कसले डिस्कभर गरे हो त? जे थोम्सन भन्ने मान्छेले डिस्कभर गरे हो। यो एउटा नेगेटिभली चार्ज पार्टिकल हो। यसको चार्ज नेगेटिभ हुन्छ। यसको चार्ज भनेको चाहिँ 1.6 × 10⁻⁻19 कोलोम हुन्छ। यसको मास भनेको 9.1 × 10⁻31 केजी हुन्छ। र यो न्युक्लियस भयो भने अनि यो एउटा अर्बिट भयो भने यसको वरिपरि चाहिँ के हुन्छ त? इलेक्ट्रोन घुम्ने काम गर्छ। ठिक छ, न्युक्लियस। प्रोटोन डिस्कभरी, यो कुराहरू याद गर्नुपर्छ है। तपाईँहरूलाई सोध्न सक्छ कसले के गरे हो, चार्ज कति हुन्छ, मास कति हुन्छ भन्ने कुराहरू सोध्छ। प्रोटोन चाहिँ गोल्डस्टाइन भन्ने मान्छेले डिस्कभर गरे हो। जहाँनिर इलेक्ट्रोन नेगेटिभली चार्ज छ, प्रोटोन पोजिटिभली चार्ज छ। त्यसै गरी इलेक्ट्रोन र प्रोटोनको चार्ज चाहिँ इक्वल हुन्छ। दुइटैको चार्ज 1.6 × 10⁻⁻19 हुन्छ। एउटाको प्लस ई लेखिन्छ भने अर्कोको माइनस ई। यसको मास चाहिँ प्रोटोनको मास चाहिँ 1837 टाइम्स इलेक्ट्रोनको मास हुन्छ। यसको मास हेर्नुहोस् त 1.67 × 10⁻27 छ र यो चाहिँ न्युक्लियसमा प्रेजेन्ट छ। अब न्युट्रोनको पालो आयो। न्युट्रोन भनेपछि अन्तिममा डिस्कभर भएको हो है त। जेम्स चार्डविक भन्ने मान्छेले डिस्कभर गरे हो। यो न्युट्रल हुन्छ, यसको कुनै पनि चार्ज हुँदैन। यसको मास र प्रोटोनको मास लगभग इक्वल हुन्छ, तर न्युट्रोनको मास चाहिँ ग्रेटर देन प्रोटोन हुन्छ है। यस्तो हुन्छ मासको केसमा। सबैभन्दा ज्यादा मास न्युट्रोनको हुन्छ, त्यसपछि प्रोटोन अनि इलेक्ट्रोन। यो चाहिँ हेभिएस्ट हो अनि लिस्ट स्टेबल पनि हो। यो कुरा पनि याद गर्ने, हेभिएस्ट र लिस्ट स्टेबल। इट वाज डिस्कभर्ड एट लेट ड्यु टु ल्याक अफ चार्ज।
चार्ज नभएको कारण यसलाई डिस्कभर गर्न गाह्रो भयो, किन चार्ज भएको भए त इलेक्ट्रिक फिल्ड अनि म्याग्नेटिक फिल्डमा डिफ्लेक्सन आउँथ्यो, तर चार्जलेस भएको कारण एकदम डिस्कभर गर्न गाह्रो भयो है त। अब इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट्स, कुनै पनि केमिकल रियाक्सन्सहरू हुँदाखेरि चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसनमा के आउँछ त चेन्जेसहरू आउने गर्छ। इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ चेन्ज हुने कारण चाहिँ यहाँनिर इलेक्ट्रोनिक कन्फिगरेसनले देखाउँछ। इलेक्ट्रोन रिभल्भ्स अराउन्ड द न्युक्लियस ओन्ली इन सर्ट एन्ड सिलेक्टेड अर्बिट्स कल्ड इनर्जी सेल्स अर अर्बिट्स। यो कुरा चाहिँ बोर भन्ने मान्छेले डिस्कभर गरे हो। इलेक्ट्रोन यदि जहीँ तहीँ घुम्छ भने, यदि इलेक्ट्रोन जता पायो त्यतै घुम्ने हो भने चाहिँ के हुन्छ, इलेक्ट्रोन सिधै गएर न्युक्लियसमा ठोकिन जान्छ। तर इलेक्ट्रोन चाहिँ एउटा सर्टेन यस्तो स्टेबल ठाउँमा घुम्छ कि जहाँ उसले इनर्जी लस्ट गर्नु नपरोस्, त्यस्तोलाई चाहिँ सेल्स अथवा अर्बिट भन्छ। कुनै पनि सेल अथवा अर्बिटमा कतिवटा इलेक्ट्रोन हुनसक्छ भन्ने कुरा चाहिँ 2n² रुलले डिटरमाइन गर्छ। फर्स्ट सेलमा 2टा इलेक्ट्रोन हुन्छ, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन, थर्ड सेलमा 18वटा इलेक्ट्रोन, यस्तो हुन्छ। लोवेस्ट इनर्जी लेभललाई ग्राउन्ड स्टेट भनिन्छ। ग्राउन्ड स्टेटमा चाहिँ इलेक्ट्रोनले कहीँ पनि जाँदैन अथवा इलेक्ट्रोनले इनर्जी दिँदैन, ठिक छ, इलेक्ट्रोनबाट इनर्जी निक्लिँदैन। हायर इनर्जी लेभललाई एक्साइटेड स्टेट भनिन्छ। जब इनर्जी, सपोज यो फर्स्ट सेलमा एउटा इलेक्ट्रोन छ, यो इलेक्ट्रोनले इनर्जी गेन गर्यो, माथितिर गएपछि यो भनेको एक्साइटेड स्टेटमा छ, यो ग्राउन्ड स्टेट भयो, यो माथिकोलाई एक्साइटेड स्टेट भन्छ। यो एक्साइटेड स्टेटबाट चाहिँ यो तल झऱ्यो भने यसले फेरि त्यही लाइट अथवा त्यही इनर्जी नै बाहिर निकाल्छ, ठिक छ, यही कुरा हो। न्युक्लियसको डिस्कभरी चाहिँ रदरफोर्डले गरेको, जुन एक्सपेरिमेन्ट तपाईँले क्लास 11 केमिस्ट्रीमा पढ्नुहुन्छ, अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्टबाट। न्युक्लियसमा चाहिँ न्युट्रोन र प्रोटोन हुन जान्छ र यिनीहरूलाई चाहिँ न्युक्लियन्स भनिन्छ। न्युक्लियन्स भनेको न्युक्लियस बन्ने पार्टिकलहरू, जसले चाहिँ न्युक्लियस बनाउँछ त्यसलाई न्युक्लियन्सहरू भनिन्छ। प्रोटोन पनि एउटा न्युक्लियन हो, न्युट्रोन पनि एउटा न्युक्लियन हो, ठिक छ। एटोमिक नम्बर भनेको चाहिँ के हो? एटोमिक नम्बर भनेको चाहिँ नम्बर अफ प्रोटोन्सलाई एटोमिक नम्बर भनिन्छ। एटोमिक मास भनेको के हुन जान्छ? एटोमिक मास भनेको नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोनलाई चाहिँ एटोमिक मास भनेर भनिन्छ, ठिक छ। एटोमिक वेट पनि भनिन्छ यसलाई। एटोमिक वेट भनेको चाहिँ सम अफ नम्बर अफ प्रोटोन्स एन्ड न्युट्रोन्स भनिन्छ, ठिक छ। त्यसपछि यहाँनिर आउँछ, यसरी लेखिन्छ है। सपोज यक्स भन्ने इलिमेन्ट छ, यहाँनिर जेड, यहाँनिर ए। जेड भनेको एटोमिक नम्बर, ए भनेको एटोमिक मास, यसरी लेखिन्छ। आइसोटप्स भनेको चाहिँ कस्तो खालको इलिमेन्ट्सलाई भनिन्छ भन्दा एटोमिक नम्बर सेम छ तर डिफ्रेन्ट एटोमिक मास छ। जस्तै यहाँनिर हेर्नुहोस् त, यो तिनटैमा एटोमिक नम्बर 1 छ तर एटोमिक मास एउटामा 1 छ, एउटामा 2 छ, एउटामा 3 छ। यस्तोलाई चाहिँ हामी आइसोटप्सहरू भनेर भन्छौँ। नेक्स्टमा आउँछ आइसोबार्स। आइसोबार्स भनेको चाहिँ सेम एटोमिक वेट छ तर डिफ्रेन्ट एटोमिक नम्बर छ। जस्तै यहाँनिर हेर्नुहोस्, आर्गन र क्याल्सियममा दुईटैको एटोमिक मास 40 छ तर एटोमिक नम्बर 18 र 20 छ। भनेपछि यिनीहरूको एटोमिक मास सेम छ तर एटोमिक नम्बर के छ? डिफ्रेन्ट छ। भ्यालेन्सी भनेको चाहिँ कम्बाइनिङ क्यापासिटी अफ इलिमेन्ट। एउटा इलिमेन्ट अर्कोसँग कति कम्बाइन हुन सक्छ, रियाक्टिभिटी कति छ हैन, कति चाँडो रियाक्ट गर्न सक्छ, कति ढिलो रियाक्ट गर्न सक्छ भन्ने चाहिँ कम्बाइनिङ क्यापासिटी हो। जस्तै यहाँ NaCl को भ्यालेन्सी, Na को भ्यालेन्सी 1 हुन्छ है। किन Na को भ्यालेन्सी 1 हुन्छ भन्दाखेरि भ्यालेन्सीको एउटा भनेको चाहिँ कति इलेक्ट्रोन चाहिँ लुज अथवा गेन हुन्छ, लुजिङ अथवा गेनिङ हुन्छ अथवा सेयरिङ हुन्छ, त्यो पनि भ्यालेन्सी हो। जस्तै Na को भ्यालेन्सी 1 हुन्छ किनभने Na ले एउटा इलेक्ट्रोन लुज गर्छ। Cl को भ्यालेन्सी पनि 1 हुन्छ, Cl ले चाहिँ एउटा इलेक्ट्रोन गेन गर्छ। भ्यालेन्स इलेक्ट्रोन्सहरू भनेको चाहिँ एउटा एटम छ, त्यसको एटमको आउटर मोस्ट अर्बिट अथवा आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन्सहरूलाई भ्यालेन्स इलेक्ट्रोन भनेर भनिन्छ। किनभने ती मात्र यस्तो इलेक्ट्रोन हुन् जुन चाहिँ अरूसँग त्यहाँ कम्बाइन हुन सक्छन् अथवा अरू इलिमेन्टसँग कम्बाइन भएर त्यहाँ कुनै केमिकल रियाक्सन चाहिँ अकर हुन सक्छ, ठिक छ। यो भयो भ्यालेन्सीको कुरा। यो कुरा पनि हामीले बुझ्यौँ, भ्यालेन्स इलेक्ट्रोनको कुरा। रेडिकल भनेको चाहिँ कस्तो हुन्छ त भन्दा चार्ज्ड एटम or group of different atoms which has positive or negative charge and behaves as single unit throughout the reaction. It does not exist freely and has its own valence. यसले के भन्न खोज्यो भने सपोज
कुनै इलिमेन्ट कुनै एटम छ अथवा ग्रुप अफ एटम्स छ र त्यसमा कुनै चार्ज प्रेजेन्ट छ, ठिक छ, एटम मात्रै छ अथवा के छ ग्रुप अफ एटम्स छ भनौँ, मोलिक्युल भन्न खोजेको जस्तो भनौँ, र त्यसमा केही चार्ज प्रेजेन्ट छ। त्यो पोजिटिभ चार्ज हुनसक्छ, नेगेटिभ चार्ज हुनसक्छ, न्युट्रल होइन, पोजिटिभ नेगेटिभ चार्ज हुनसक्छ, र त्यो चाहिँ सिङ्गल रूपमा फ्रिली एक्जिस्ट गर्न सक्दैन, किनभने त्यो कुनै न कुनैसँग रियाक्ट भइहाल्छ है, र आफ्नै भ्यालेन्स। जस्तै H प्लस हेर्नुहोस् त, प्लस भनेपछि एउटा इलेक्ट्रोन लुज गर्यो भने प्लस, एउटा इलेक्ट्रोन लुज गर्दा एउटा प्लस आउँछ, ठिक छ, लुजिङ इलेक्ट्रोन गर्दा, र एउटा माइनस आउँदाखेरि चाहिँ के हुन्छ, गेन 1 इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन गेन गर्छ यसले। H प्लस भन्नुको मतलब एउटा इलेक्ट्रोन लुज गर्यो, Cl माइनस भन्नुको मतलब एउटा इलेक्ट्रोन गेन गर्यो। अब यो त एउटा एउटा मात्रै एटम भयो। अब SO4 माइनसमा हेरौँ, के छ, यहाँ दुईवटा माइनस छ, दुईवटा इलेक्ट्रोन गेन गर्यो, र यो त ग्रुप अफ एटम्स छ, एउटा सल्फर, चारवटा अक्सिजन भन्छ ग्रुप अफ एटम्स, यिनीहरू फ्रिली एक्जिस्ट गर्न सक्दैनन्। ऱ्याडिकल्सहरू जेनरली दुई टाइपको हुन्छन्, एउटालाई बेसिक ऱ्याडिकल अथवा इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल भन्छ, अर्कोलाई एसिडिक ऱ्याडिकल अथवा इलेक्ट्रोनेगेटिभ ऱ्याडिकल भन्छ। कहिलेकाहीँ सोध्न सक्छ इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल भनेको के हो भन्दाखेरि बेसिक ऱ्याडिकल, पोजिटिभ चार्ज क्यारी गर्ने, जस्तै हाइड्रोजन H प्लस, NH4 प्लस, Fe प्लस प्लस, पोजिटिभ छ भने चाहिँ इलेक्ट्रोपोजिटिभ बेसिक। एसिडिक भने चाहिँ नेगेटिभ चाहियो, जस्तै Cl माइनस, NO3 माइनस, यसमा नेगेटिभ चार्ज प्रेजेन्ट छ, त्यसैले यसलाई एसिडिक भनिन्छ। डुप्लेट रुल अनि अक्टेट रुल भनेको चाहिँ कुनै पनि एटम भनेको इनर्ट ग्यास जस्तो हुनु पर्यो, ठिक छ, कुनै पनि एटम एउटा इनर्ट ग्यास जस्तो एक्जिस्ट गर्नु पर्यो भने त्यसले चाहिँ डुप्लेट अथवा अक्टेट रुल फलो गर्नुपर्छ। डुप्लेट रुल भनेको यदि लास्ट अर्बिटमा, ठिक छ, लास्ट अर्बिट नै फर्स्ट अर्बिट छ, फर्स्ट सेल नै लास्ट सेल हो, ठिक छ, फर्स्ट सेल नै लास्ट सेल हो। जस्तै यो कुन कुनमा हुन्छ, हाइड्रोजनमा चाहिँ एउटा मात्रै सेल हुन्छ, हिलियममा के छ, हिलियममा तपाईँहरूको दुईवटा सेल हुन्छ, लिथियममा पनि दुईटै नै हुन्छ है। यो चाहिँ डुप्लेट रुल भनेको जेनरली हाइड्रोजन हिलियमको लागि हुन्छ। आउटर मोस्ट सेलमा दुईवटा इलेक्ट्रोन बनायौँ अथवा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन राख्यौँ भने यो चाहिँ स्टेबल हुन्छ। अक्टेट रुल भनेको 8 इलेक्ट्रोन्स आउटर मोस्ट अर्बिटमा भयो भने त्यो स्टेबल हुन्छ, र जहिले पनि कुनै पनि एटम्स अथवा ग्रुप अफ एटम्सले रियाक्ट गर्नुको कारण भनेको चाहिँ स्टेबिलिटी अथवा इक्विलिब्रियमको लागि हो। र अक्टेट रुलले के भन्छ, 8वटा इलेक्ट्रोन बनाउने कोसिस गर्छ, आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन भयो भने अक्टेट रुल फलो हुन्छ। बोन्ड भनेको के हो त, बोन्ड भनेको द फोर्स द्याट बाइन्ड्स 2 or more एलिमेन्ट्स इन अ मोलिक्युलर कम्पाउन्ड। बोन्ड भनेको जोड्ने, जसरी ग्लुले के गर्छ, एउटा फोटोलाई कुनै एउटा भित्तामा टाँस्न सक्छ, टेपले पनि टाँस्न सक्छ कुनै दुईवटा एलिमेन्ट्सहरूलाई। बोन्ड भनेको टेप जस्तो हो, त्यसले चाहिँ एउटा अथवा ज्यादा एलिमेन्ट्सहरूलाई जोडेर राख्ने काम गर्छ। तीन प्रकारको बोन्ड हुन्छन्, इलेक्ट्रोभ्यालेन्ट, कोभ्यालेन्ट र कोअर्डिनेट बोन्ड भन्ने हुन्छ। इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको चाहिँ जेनरली मेटल र नन मेटलमा हुन्छ, मेटल एन्ड नन मेटल बिचको एउटा बोन्ड हुन्छ। जस्तै NaClमा हेर्नुहोस्, Na भनेको मेटल हो, Cl भनेको नन मेटल हो, Mg भनेको मेटल हो, Cl2 भनेको नन मेटल हो। यसमा के हुन्छ, मेटलले आफ्नो इलेक्ट्रोन लुज गर्छ, नन मेटलले गेन गर्छ, ठिक छ, अनि यिनीहरू बिचमा बोन्ड फर्म हुन्छ। NaCl भनेको त Na प्लस र Cl माइनस हो, यसले आफ्नो इलेक्ट्रोन यसलाई दियो, यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, पोजिटिभ नेगेटिभ भएपछि त यिनीहरू बिचमा बोन्ड हुन्छ नि त, किनभने अपोजिट चार्जले एकअर्कालाई एट्र्याक्ट गर्छ। MgCl2मा नि त्यही हो, के हुन्छ, Mgले आफ्नो दुईवटा इलेक्ट्रोन लुज गर्छ, Mg प्लस प्लस, Clले दुईवटा इलेक्ट्रोन गेन गर्छ, एउटा Clले एउटा इलेक्ट्रोन गेन गर्छ, र यसरी पोजिटिभ र नेगेटिभ बिच बोन्ड हुन जान्छ। कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ सेयरिङ अफ इलेक्ट्रोन्स हुन्छ, यो चाहिँ जेनरली नन मेटलहरूको लागि हो। जस्तै हाइड्रोजन छ, यसले यो इलेक्ट्रोन सेयर गर्छ, सेयर गरेपछि यसमा पनि दुईवटा इलेक्ट्रोन हुने भयो, यसको डुप्लेट फलो भयो, ठिक छ। अनि अरू इलिमेन्ट्स कार्बनहरूमा भयो, त्यसै गरी CH4मा भयो, मिथेनहरूमा भयो, यो सबै कोभ्यालेन्ट बोन्ड हुन्छ, ठिक छ। कोअर्डिनेट बोन्ड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ सेयरिङ अफ लोन पेयर अफ इलेक्ट्रोन्स, जुन इलेक्ट्रोन्सहरू जोडिएको छैन, ठिक छ, लोन पेयर त्यत्तिकै बसिरहेको छ, तिनीहरू बिचको सेयरिङ भयो भने त्यो कोअर्डिनेट बोन्ड हुन जान्छ, जस्तै यो एलिमेन्ट्सहरूमा है त। सिम्बोल भनेको के हो त, कुनै पनि एलिमेन्टको नामलाई सर्ट फर्ममा लेख्ने,
यो चाहिँ बर्जिलियस भन्ने मान्छेले निकाल्यो है त, सिम्बल युज गर्नुपर्छ काम गर्न सजिलो हुन्छ भनेर यो बर्जिलियस भन्ने मान्छेले चाहिँ सिम्बलको कन्सेप्टहरू चाहिँ निकाले हो। अर्को आउँछ यहाँनिर मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला भनेको सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ मोलिक्युललाई मोलिकुलर फर्मुला भनेर भनिन्छ। ठिक छ, मोलिक्युललाई रिप्रेजेन्ट गर्ने, जस्तै सिम्बल जोडिएर चाहिँ मोलिकुलर फर्मुलाहरू निकाल्न सकिन्छ। मोलिक्युलको वेट भनेको, मोलिकुलर वेट भनेको प्रत्येक एटमको एउटा वेट हुन्छ, एटोमिक मास हुन्छ। त्यो एटोमिक मास, सबैको एटोमिक मास जोडेर चाहिँ एटोमिक वेट निस्किन्छ। जस्तै KNO3, के को एटोमिक मास 39 हो, यनको 14 हो, अनि अक्सिजनको एउटा अक्सिजनको 16 हो भने 3 वटाको 16 × 3 हुन्छ। 101ले चाहिँ KNO3 को टोटल दिन जान्छ। ठिक छ। अब मोस्ट एबन्डेन्ट मेटल इन द युनिभर्स, मोस्ट एबन्डेन्ट मेटल इन द युनिभर्स भनेको H2 हुन्छ। मोस्ट एबन्डेन्ट इलिमेन्ट अन अर्थ क्रस्ट, अर्थ क्रस्टमा मोस्ट एबन्डेन्ट इलिमेन्ट कुन होला त? अब यहाँबाट सिलिकन र यो एल्युमिनियम एउटा हुन्छ। यहाँनिर मोस्ट एबन्डेन्ट इलिमेन्ट अन अर्थ क्रस्ट, यो भनेको चाहिँ तपाईँको सुरुमा त आउँछ अक्सिजन आउँछ, त्यसपछि सिलिकन आउँछ, त्यसपछि आउँछ एल्युमिनियम, यहाँनिर अक्सिजन हुन्छ। एन एटम एज एटोमिक नम्बर 20 इन विच पिरियड इट लाइज भनेको छ। ठिक छ, यहाँनिर अब पिरियडको कुराहरू त आउँछ होला, पिरियडिक टेबलको कुराहरू आउँछ होला, कुन चाहिँ पिरियडमा यो लाई गर्छ होला त भन्ने कुरा हो। ग्रुप्स र पिरियड्स भन्ने कुराहरू हुन्छ है। यहाँनिर हाम्रो ग्रुप्स र पिरियड्स भन्ने हुन्छ। अब एटोमिक नम्बर 20 छ, एटोमिक नम्बर 20 छ भने कुन चाहिँ पिरियडमा लाई गर्छ त? सुरुमा त फर्स्ट पिरियडमा, फर्स्ट पिरियड यहाँनिर हाम्रो यो चाहिँ 4th पिरियडमा लाई गर्छ है। फर्स्ट पिरियडमा 1 र 2, त्यसपछि सेकेन्ड पिरियडमा 3 देखि 10, थर्ड पिरियडमा 11 देखि 18, फोर्थ पिरियडमा 19 देखि 36, यसरी जान्छ। पिरियडिक टेबल हेर्नु पनि बुझ्नुहुन्छ। जीरो ग्रुप इलिमेन्ट, जीरो ग्रुप इलिमेन्ट हेज भ्यालेन्सी 0, भ्यालेन्सी नै हुँदैन किनभने इनर्ट छ। पी सबसेल क्यान अकोमोडेट म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स, कतिवटा इलेक्ट्रोन्स यसले अकोमोडेट गर्न सक्छ त? 6वटा इलेक्ट्रोन चाहिँ पी सबसेलले अकोमोडेट गर्न सक्छ। द कम्पाउन्ड विच कन्डक्ट इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी कन्डक्ट गर्ने चाहिँ इलेक्ट्रोभ्यालेन्टले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। कोभ्यालेन्ट बोन्ड इज फाउन्ड इन, NaCl मा इलेक्ट्रोभ्यालेन्ट, NH3 मा भेटिन्छ। H2SO4 मा कोअर्डिनेट बोन्ड, MgO मा पनि के इलेक्ट्रोभ्यालेन्ट बोन्ड। द बोन्ड जेनरली फाउन्ड इन कम्पाउन्ड्स अफ मेटल्स एन्ड नन मेटल्स, अघि हामीले भन्यौँ मेटल्स र नन मेटल्समा आयोनिक बोन्ड, आयोनिक बोन्ड भन्नु र इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्नु एउटै कुरा हो है त। आयोनिक बोन्ड पनि भन्छ त्यसलाई, किनभने आयोन्स बन्छ त्यहाँनिर र आयोन्स बिचमा बोन्ड हुन्छ। द बोन्ड मोस्टली फाउन्ड इन नन मेटल्स एन्ड अर्ग्यानिक, त्यो भनेको चाहिँ कोभ्यालेन्ट बोन्ड चाहिँ जेनरली भेटिन्छ। कोअर्डिनेट बोन्ड इज फाउन्ड इन, कुनमा भेटिन्छ त? HNO2 मा कोअर्डिनेट बोन्ड भेटिन्छ। ल्याटिन नेम अफ गोल्ड, गोल्डको ल्याटिन नेम के हो? अरम हो, AuRum र Au हुन जान्छ। एटोमिक नम्बर अफ सिल्भर, अब यहाँनिर हाम्रो सिल्भर भनेको Ag, सिल्भर भनेको चाहिँ अर्जेन्टम भनेर भन्छ है। सिल्भरको के हुन्छ त? Ag भनेर आउँछ। अब सिल्भर तपाईँहरूले यसो पिरियडिक टेबल याद गर्दा पनि हुन्छ, यसो छुट्टीको बेलामा पिरियडिक टेबल याद गर्नु भएन हुन्छ। यसको चाहिँ 47 हुन्छ। मोलिकुलर फर्मुला ब्लू भिट्रल, यस्तो ब्लू भिट्रलहरू, व्हाइट भिट्रलहरू तपाईँहरूलाई सोधिरहेको हुन्छ है। ब्लू भिट्रल, ब्लू भिट्रलको फर्मुला चाहिँ के हुन जान्छ त? CuSO4 5H2O भनेर हुन्छ। कहिलेकाहीँ चाहिँ CuSO4 मात्रै पनि देखाउन सक्छ। विच अफ द फलोइङ इज फिलोसोफर्स वुल भनेर भनिन्छ। ठिक छ, फिलोसोफर्स वुल, फिलोसोफर्स वुल भनेको चाहिँ जिङ्क अक्साइडलाई फिलोसोफर्स वुल भनेर भनिन्छ। विच अफ द फलोइङ इज नोन एज ब्ल्याक लिड भनेर छ, PB लाई चाहिँ ब्ल्याक लिड भनेर भनिन्छ। विच इलिमेन्ट इन वाटर मेक्स हार्ड भनेको छ, हार्ड वाटर बनाउने। हार्ड वाटर जेनरली हार्ड वाटर भनेको चाहिँ यसले चाहिँ यो पानीसँग चाहिँ फिज राम्ररी निकाल्दैन, पिउनको लागि राम्रो हुन्छ किनभने धेरै प्रकारको मिनरल्सहरू हुन्छ, तर लुगाहरू धुने, कपडाहरू धुने गाह्रो हुन्छ। यसले चाहिँ छिटै खिया लगाउने कामहरू गर्छ, भाँडाहरू बिगार्ने काम गर्छ है त। ठिक छ।
यसमा चाहिँ क्याल्सियम म्याग्नेजियमहरू हुन्छ है। हार्ड वाटरमा क्याल्सियम म्याग्नेजियमहरू हुन्छ है, र सफ्ट वाटरमा जेनरली सोडियम हुन्छ। ग्रोथ अफ रुट एयर, ठिक छ। रुट एयर भनेपछि जसले चाहिँ के एब्जर्भ गर्छ त, जसले चाहिँ वाटर र मिनरल्सहरू अब्जर्भ गर्ने काम गर्छ, ठिक छ। वाटर र मिनरल्सहरू अब्जर्भ गर्ने काम चाहिँ रुट हेयरले गर्ने काम गर्छ, ठिक छ। जेनरली यो काम चाहिँ क्याल्सियमले गर्छ। त्यसपछि लिड पेन्सिल। लिड पेन्सिलमा के हुन्छ त, लिड पेन्सिल है। लिड पेन्सिल भनेपछि लिड पेन्सिल केले बनेको हुन्छ त, लिड पेन्सिलहरू चाहिँ यसमा जेनरली लिड चाहिँ हुँदैन, ठिक छ। यसमा जेनरली के हुन्छ, ग्रेफाइट हुन्छ। यसमा कहिले लिड थिएन। किन लिड राखिएन भन्दाखेरि लिड चाहिँ पोइजनस हुन्छ, यसले पोइजन कन्टेन गर्छ है। विच वान इज डाइएटोमिक। डाइएटोमिक भनेपछि दुईवटा एटम कन्टेन गर्ने, ठिक छ। डाइएटोमिक भनेर छ। मोनोएटोमिक, डाइएटोमिक भन्ने कुराहरू आउँछ। डाइएटोमिक इलिमेन्ट्सहरू भनेको चाहिँ जेनरली H2, N2, O2, F2, Cl2, I2, B2 यस्तोलाई चाहिँ डाइएटोमिक भन्छ। प्योर फर्ममा एक्जिस्ट गर्न सक्छ, ठिक छ। यहाँनिर डाइएटोमिक भनेको दुईवटा एटम यहाँनिर HCl मा हुन्छ। कार्बन भनेको के हुन्छ त, टेट्राभ्यालेन्ट हुन्छ, 4वटा हुन्छ इलेक्ट्रोन बाहिर। विच अफ द फलोइङ एलिमेन्ट इज नर्मली फाउन्ड इन एनिमल बडी। लिड, आइरन, क्याडमियम, एल्युमिनियम। आइरन पाइन्छ। विच अफ द फलोइङ पेयर अफ इलिमेन्ट्स आर डाइभ्यालेन्ट। यहाँनिर डाइभ्यालेन्ट भनेको चाहिँ दुईवटा हुने कुन कुनमा हुन्छ त, डाइभ्यालेन्सी भएको भनेको Mg र Ca। विच अफ द फलोइङ इज प्योर इलिमेन्ट। यहाँनिर प्योर इलिमेन्ट भनेको चाहिँ डायमन्ड हुन्छ। किन भन्दा ग्लासमा पनि सिलिकन र अरू इलिमेन्ट हुन्छ, मार्बल र स्यान्डमा पनि हुन्छ, तर डायमन्ड भनेको चाहिँ टोटल्ली कार्बनले मात्रै बनेको हो। प्युरिटी अफ गोल्ड चाहिँ केमा मेजर गरिन्छ, अभियसली क्यारेटमा मेजर गरिन्छ। हार्डेस्ट सब्सटेन्स भनेको के हो, डायमन्ड हुन जान्छ। सोलर सिस्टम प्रोसिडेड फ्रम कन्डेन्सेसन इफ ग्यास कम्पोज प्राइमरीली इज। हाइड्रोजन ग्यास चाहिँ प्राइमरीली कम्पोज गरेको थियो, ठिक छ। त्यसपछि यहाँनिर यस्तो केही एक दुईवटा कुराहरू आउँछ जुन हिस्टोरिकल कुराहरू छ, तपाईँलाई सोधि पनि राख्न सक्छ है, ठिक छ। एक्जाम पोइन्ट अफ भ्यूमा पनि इम्पोर्टेन्टै हुन जान्छ, सोधिरहेको पनि छ। ल, पिरियोडिक टेबलसँग सुरुमा आउँछ यहाँनिर डोबर्नियर्स ट्रायड्स भनेर छ, ठिक छ। डोबर्नियर भन्ने साइन्टिस्टले चाहिँ के गरे भन्दा, सपोज यो A1, A2 र A3 भन्ने तीनवटा इलिमेन्ट्सले एरेन्ज गरे, र यहाँ A2 भनेको चाहिँ के हुन्छ, A1 + A3 डिभाइडेड बाई 2 हुन्छ। यसरी चाहिँ डोबर्नियरले इलिमेन्ट्सहरूलाई एरेन्ज गरे, डोबर्नियर्स ट्रायड्स भनिन्छ। न्युल्यान्ड ल अफ अक्टेव्स। अक्टेव्स भनेपछि 8 होइन, सा रे गा मा पा धा नि सा भन्छ। यहाँनिर के छ त भन्दा, 8 इलिमेन्ट्स स्टार्टिङ फ्रम अ गिभन वान एज प्रपर्टिज विच आर रिपिटेसन, ठिक छ। के गर्यो भन्दा, सपोज A1 देखि A8 सम्म राख्यो। अब A9 देखि चाहिँ A1 जस्तै प्रपर्टी आउन थाल्छ, ठिक छ। A1 देखि A8 भनेर आयो, A9 देखि यहाँनिर 8वटा आयो, त्यसपछि अरू आउँछ विच आर रिपिटेसन। पिरियोडिक टेबल भनेको छ। पिरियोडिक टेबल भनेको चाहिँ टेबल अफ इलिमेन्ट्सहरू हो, जहाँनिर विभिन्न प्रपर्टिजहरूलाई म्यानेज गरेर राखिएको हुन्छ, र सेम प्रपर्टिज भएकोलाई चाहिँ भर्टिकल कलममा राखिन्छ। भर्टिकल कलमलाई ग्रुप्स भनेर भनिन्छ। डिसिमिलर इलिमेन्ट्सहरू त त्यसै सेपरेट हुने भइहाल्यो। अनि पिरियोडिक टेबलको एकदम इम्पोर्टेन्ट काम भनेको चाहिँ मेन्डेलिभले गरेका थिए, मेन्डेलिभ्स पिरियोडिक टेबल। तिनले चाहिँ के भन्यो भन्दा, कुनै पनि इलिमेन्ट्सहरूको फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिजहरू चाहिँ तिनीहरूको एटोमिक वेटसँग रिलेटेड हुन्छ, ठिक छ। एटोमिक वेटसँग रिलेटेड हुन्छ, त्यो भनेको थिए है तिनको कुरा। यसमा चाहिँ 9वटा भर्टिकल कलम्सहरू हुन्छ एलोङ विथ 0 ग्रुप होइन, एउटा 0 ग्रुप पनि राख्यो, र 7 होरिजेन्टल रोज भनेर हुन्छ पिरियड्सहरू। अब यसले चाहिँ इलिमेन्ट्सलाई क्लासिफाई गर्यो, नयाँ इलिमेन्ट्सहरूलाई ठाउट पनि छोडिदियो, र डाउटफुल इलिमेन्टहरूको एटोमिक वेट सम्बन्धी काम गरे हो होइन। तर हाइड्रोजनको पोजिसनलाई यसले मेन्टेन गर्न सकेन। उसले चाहिँ अल्काली मेटलसँग राखिदिएको थियो र हेलोजेनसँग पनि राख्यो, तर के आवश्यक पोजिसन त एउटा त हुनु पर्यो नि त, दुईवटा त भएन। त्यसै गरी आइसोटप्सहरूको पोजिसन्स, आइसोटप्सहरू एउटैमा राख्नु पर्यो, जस्तै हाइड्रोजन, ड्युटेरियम र ट्रिटियम। यो तीनवटालाई त के को आधारमा,
सेम ग्रुपमा राख्यो यसलाई, ठिक छ। यसरी सेम ग्रुपमा उसले चाहिँ राख्न गयो, किनभने एटोमिक वेट अनुसार राख्नुपर्ने हुन्छ होइन। अब यिनीहरूको प्रपर्टीहरू त के हुनसक्छ त, डिफ्रेन्ट प्रपर्टिजहरू हुनसक्छ। अनि ल्यान्थेनाइड्स र एक्टिनाइड्सहरूको पोजिसन मिलेन, सिमिलर इलिमेन्ट्सहरू पनि सेपरेट हुन गए, डिसिमिलर इलिमेन्ट्सहरू राखियो। जस्तै अल्काली मेटल चाहिँ कोइनेज मेटलमा राखियो, जस्तै कप्पर, सिल्भर, गोल्ड होइन, यस्तोमा चाहिँ राख्न गइयो। एनोमलस पेयरहरू पनि त्यहाँनिर देखिन गयो। मोडर्न पिरियोडिक टेबल चाहिँ मोस्ले, MOSELE मोस्लेले राख्यो है त। फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ इलिमेन्ट्स आर पिरियोडिक फङ्सन अफ देयर एटोमिक नम्बर, ठिक छ। पिरियोडिक फङ्सन अफ एटोमिक नम्बर हुन्छ। यसमा अब ग्रुप हुन्छ, भर्टिकल कलमलाई ग्रुप भनिन्छ। त्यहाँ जम्मी 18वटा ग्रुप हुन्छ। ग्रुप 1मा अल्काली मेटलहरू हुन्छ, ग्रुप 2मा अल्कलाइन अर्थ मेटलहरू हुन्छ, अर्को हुन्छ हेलोजेन्स, त्यसपछि नोबल ग्यास, यस्तो कुराहरू हुन्छ यो एस ब्लक इलिमेन्ट्सहरू। यहाँनिर ग्रुप 13, 14, 15, 16, 17 पी ब्लक, यो कुरा याद गर्नु है। ग्रुप 1 भनेको अल्काली मेटलहरू, ग्रुप 2 भनेको अल्कलाइन अर्थ मेटल, ग्रुप 17 भनेको हेलोजेन्स, ग्रुप 18 भनेको नोबल ग्यास। ग्रुप 1 र 2लाई यस ब्लक इलिमेन्ट्स भनिन्छ, 13, 14, 15, 16, 17, 18लाई पी ब्लक इलिमेन्ट्सहरू भनिन्छ, ठिक छ। यस ब्लक इलिमेन्ट्सहरूलाई नर्मल इलिमेन्ट्स भनिन्छ, पी ब्लकलाई रिप्रेजेन्टेटिभ इलिमेन्ट्स। त्यसपछि 3 देखि 12 कोलाई डी ब्लक इलिमेन्ट्स भनिन्छ, यस्तोलाई ट्रान्जिसन इलिमेन्ट्सहरू पनि भनिन्छ। यो कुराहरू याद गर्नु, तपाईँले त्यसलाई खिचेर याद गरे हुन्छ। ल्यान्थेनाइड्स र एक्टिनाइड्स भनेको छुट्टै यफ ब्लकमा पर्छ, यस्तोलाई चाहिँ इनर ट्रान्जिसन इलिमेन्ट्स भनेर भनिन्छ है त। पिरियड छ, होरिजेन्टल रोजहरूलाई चाहिँ पिरियड भनेर भनिन्छ। यस्तो खालको होरिजेन्टल रोजहरूलाई पिरियड्स भनेर भनिन्छ। फर्स्ट पिरियड चाहिँ सबैभन्दा सर्टेस्ट छ, त्यसमा एउटा हाइड्रोजन र हिलियम हुन्छ। सेकेन्ड र थर्ड भनेको चाहिँ सर्ट पिरियड हो, यसमा इचमा 8 इलिमेन्ट्स हुन्छ। फोर्थ पिरियड र फिफ्थ पिरियड भन्छ कि लङ पिरियड हो, 18वटा इलिमेन्ट हुन्छ। सिक्स्थ पिरियड लङ्गेस्ट हुन्छ, यसमा 32वटा इलिमेन्ट्स छ। सेभेन्थ पिरियड अझै पनि इन्कम्प्लिट छ। यो जस्ट यो फ्याक्टहरू हो। अब यो फ्याक्टलाई यादै गर्नुपर्ने हुन्छ होइन। यो यस्तो हो, यहाँनिर यस्तो छ भनेर तपाईँहरूले याद गर्नु भने काम भइहाल्छ। होरिजेन्टल रोजलाई पिरियड भनिन्छ, जम्मी 7वटा पिरियड छ। फर्स्ट पिरियड सर्टेस्ट छ, सिक्स्थ पिरियड लङ्गेस्ट छ, सेभेन्थ पिरियड इन्कम्प्लिट छ। कुन पिरियड इन्कम्प्लिट छ? सेभेन्थ पिरियड। एटोमिक नम्बरको प्रपर्टी भयो। अब अफबाउ प्रिन्सिपल छ। अफबाउ प्रिन्सिपलले चाहिँ के भन्छ त भन्दा सबसेलको आधारमा कसरी इलेक्ट्रोनहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ त भन्ने कुरा चाहिँ अफबाउ प्रिन्सिपलले भन्छ। अब यो एसपिडिएफ भन्ने छ, एसपिडिएफ, एस सबसेल पिडिएफ, यिनीहरूको नाम चाहिँ के हो? शार्प, प्रिन्सिपल, डिफ्युज र एफ, यस्तो हुन्छ। अब यहाँनिर फर्स्ट ग्रुप रिएक्टिभिटी, एटोमिक रेडी इन्क्रिज भयो भने चाहिँ रिएक्टिभिटी नेगेटिभ इन्क्रिज फ्रम टप टु बटम, माथिदेखि तल गयो भने फर्स्ट ग्रुपमा रिएक्टिभिटी र एटोमिक रेडी इन्क्रिज हुन्छ। सेभेन्थ ग्रुपमा चाहिँ तलदेखि माथि, हेलोजेन्सहरूको ग्रुपमा तलदेखि माथि जाँदा रिएक्टिभिटी डिक्रिज हुन्छ। एटोमिक रेडियस, इलेक्ट्रोपोजिटिभिटी र मेटालिक नेचर डिक्रिज एलोङ पिरियड एन्ड इन्क्रिज एलोङ ग्रुप, यो हुन जान्छ। इफेक्टिभ न्युक्लियर चार्ज, इलेक्ट्रोनेगेटिभिटी एक्टिभिटी, नन मेटालिक क्यारेक्टर एन्ड इलेक्ट्रोन एफिनिटी इन्क्रिजेज एलोङ द पिरियड एन्ड डिक्रिजेज एलोङ ग्रुप, ठिक छ। यस्तो कुराहरू छ यहाँनिर। यो प्रपर्टीहरू तपाईँहरूले अझै राम्ररी 11 क्लासमा स्टडी गर्नु नै हुन्छ है। त्यस्तो साह्रो तपाईँहरूले टेन्सन लिनु पर्दैन, जस्ट यसलाई याद मात्रै गर्नुहोस्। बुझ्न सक्नुहुन्छ भने त्यहाँनिर बुझ्ने कुराहरू पनि छन्। यहाँनिर आयन एउटा एटमको स्ट्रक्चरले रेडियस कसरी इन्क्रिज हुन्छ, रेडियस कसरी डिक्रिज हुन्छ, इलेक्ट्रोनको नम्बरले रेडियसमा कस्तो खालको परिवर्तनहरू ल्याउँछ, सबै कुराहरू त्यहाँनिर आउन चाहिँ जान्छ है त। द स्पेस एराउन्ड द न्युक्लियस वेयर देयर इज म्याक्सिमम प्रोबेबिलिटी अफ फाइन्डिङ एन इलेक्ट्रोन, यसलाई चाहिँ अर्बिटल भनेर भन्छ। द नम्बर अफ इलेक्ट्रोन इन nth सेल अफ एन एटम भनेको चाहिँ 2n² हुन्छ, ठिक छ। इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्लोरिन इज 287 वेयर इनर 2+8 इलेक्ट्रोन्स इज कल्ड, यसलाई चाहिँ सेल इलेक्ट्रोन भनेर भनिन्छ। भ्यालेन्स इलेक्ट्रोन भनेको यो 7वटा इलेक्ट्रोनलाई भ्यालेन्स भनिन्छ। इन 2n² रुट n स्ट्यान्ड्स फर प्रिन्सिपल क्वान्टम नम्बर, यसले चाहिँ सेलको नम्बर दिन्छ, यसले सब सेलको नम्बर दिन्छ, ठिक छ। यो कुराहरू आउँछ। म्याग्नेटिक क्वान्टम नम्बर भनेको चाहिँ कतिवटा अर्बिटल छ टाइपको कन्सेप्ट आउँछ। विच वान इज म्यानुफ्याक्चर्ड फ्रम सिविड्सबाट आयोडिन निकालिन्छ,
हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी। हामीले के भनेको थियौँ, माथिबाट तल झर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुँदै जान्छ भनेपछि ब्रोमिन, क्लोरिन, फ्लोरिन, आयोडिन भने चाहिँ ब्रोमिनको इलेक्ट्रोनेगेटिभिटी ज्यादा हुन्छ। विच अफ द फलोइङ एज हाइएस्ट इलेक्ट्रोन एफिनिटी। स्वयं त इलेक्ट्रोन तान्न खोज्ने कुन हुन्छ त भन्दा यहाँनिर सबैभन्दा इलेक्ट्रोन तान्न खोज्ने भनेको चाहिँ ब्रोमिनले तान्न खोज्छ, अभियस कुरा हो, सजिलै है त। 1s स्क्वायर 2s 2p 3s रिप्रेजेन्ट्स कुन हुन्छ त, जम्मा इलेक्ट्रोन कतिवटा छ 4, 10, 10 र 8ले 18, 18 भएको कुन हुन्छ म्याग्नेजियम, सल्फर, क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम, आर्गन हुन्छ है 18वटा। यो त एउटा के हो त नोबल ग्यास पनि भयो। द इलेक्ट्रोनिक कन्फिगरेसन अल्काली मेटलको, अल्काली मेटलमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुन्छ बाहिर, ठिक छ, भनेपछि NS1 भन्छ ए। भेरिएबल भ्यालेन्सी इज जेनरली सोन बाई, भेरिएबल भ्यालेन्सी देखाउने चाहिँ कस्तोले चाहिँ भेरिएबल भ्यालेन्सी देखाउँछ त भन्दा ट्रान्जिसनल इलिमेन्ट्सहरूले चाहिँ भेरिएबल भ्यालेन्सीहरू देखाउँछ। डी ब्लक इलिमेन्ट्स इन लङ फर्म अफ पिरियोडिक टेबल आर प्लेस्ड, ठिक छ। डी ब्लक इलिमेन्ट्सहरू, अब डी ब्लक इलिमेन्ट्सहरू कहाँनिर हुन्छन् त जेनरली हाम्रो डी ब्लक इलिमेन्ट्सहरू। अब डी ब्लक इलिमेन्ट्सहरू जेनरली तपाईँहरूले पिरियोडिक टेबलै हेर्नु पऱ्यो। डी ब्लक इलिमेन्ट्सहरू है यहाँनिर हाम्रो डी ब्लक इलिमेन्ट्सहरू भनेको चाहिँ जेनरली इन द मिडलतिर हुन्छन् होइन। यो मेटलहरू चाहिँ जेनरली डी ब्लक। क्लोरिन बिलोङ्स टु हेलोजेन, हेलोजेनमा पर्छ। विच वान इज इलेक्ट्रोन कन्फिगरेसन नोबल ग्यास, नोबल ग्यासको अन्तिम सेलमा 8वटा इलेक्ट्रोन हुनुपर्छ भने चाहिँ अप्सन बी। मोडर्न पिरियोडिक टेबल वाज डेराइभ्ड बाई मोस्ले, डाल्टनले त पिरियोडिक टेबल बनाएन, न्युल्यान्ड ल अफ अक्टेप्स छ, मेन्डेलिभले चाहिँ एटोमिक वेट अनुसार। लेन्थेनाइट सिरिज कन्टेन्स कतिवटा इलेक्ट्रोन भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा इलेक्ट्रोन, एक्टेनोइड्समा पनि 14वटा इलेक्ट्रोनै हुन्छ। जिरो ग्रुप इलिमेन्ट्स आर अल्सो कल्ड, यहाँनिर नोबल ग्यास, इनर्ट ग्यास भनेर छ। अब यिनीहरूलाई एक्रोजेन्स पनि भनिन्छ अल। द इलेक्ट्रोनेगेटिभिटी फलोज द अर्डर भनेको छ, इलेक्ट्रोनेगेटिभिटी फलोज द अर्डर। यहाँ माथिको मिस्टेक लेखेको पनि हुनसक्छ है, तपाईँहरूले चेक गर्नु होला। इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन भने चाहिँ फ्लोरिन पो सबैभन्दा माथि हुँदो रहेछ है, मैले सरी है, यहाँनिर फ्लोरिन हुन्छ है। यहाँनिर चाहिँ हाइएस्ट इलेक्ट्रोन एफिनिटी भने चाहिँ फ्लोरिनको हुन्छ, यहाँनिर फ्लोरिनको हुन्छ है। हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी पनि फ्लोरिनै हुन्छ यहाँनिर। अब फ्लोरिन सबसे ज्यादा भयो, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन भने चाहिँ अप्सन बी हुन्छ है, ठिक छ। किनभने फ्लोरिनको एटोमले तान्न सक्ने पनि धेरै छ, थोरै नम्बर अफ इलेक्ट्रोन्स अथवा सेल छ, त्यही भएर सजिलैसँग तान्न पनि सक्छ। द ग्यास युज्ड इन इलेक्ट्रिक बल्ब भनेको नाइट्रोजन ग्यास युज हुन्छ। कप्पर 29 को कति हुन्छ त भनेर सोधिरहेको छ यहाँ। 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर अनि 1s स्क्वायर 2s 2p6 3s स्क्वायर 2p6, यहाँनिर मिस्टेक छ है। 3s स्क्वायर 3p6 भन्न खोजे होला, यो 3p6 भन्न खोजे होला। 1s स्क्वायर 2s स्क्वायर 2 3s 3p6 3d10 4s1 भनेको छ। यहाँनिर यसमा 2, पीमा 6, डीमा 10 अनि एफमा 16वटा इलेक्ट्रोनसम्म अड छ। यहाँनिर चाहिँ हाम्रो 29 त अब सबैले 29 त पुराकै होला, नभए त के क्वेसन सोध्थ्यो होइन। यहाँनिर चाहिँ अप्सन बी चाहिँ करेक्ट हुन्छ है, हाफ फिल्ड इलेक्ट्रोन्सहरूको कुरा आउँछ। क्रोमियमको फुल फिल्ड डिकन्फिगरेसन, फुल फिल्ड डिकन्फिगरेसन भने चाहिँ त 29 त पुग्यो त यहाँ, 4 10 12 18 27 22 पुगेन, अप्सन ए चाहिँ हुन्छ है, ठ्याक्कै 29 पुग्छ। हाफ फिल्ड हेर्नु पऱ्यो। 1s स्क्वायर 2 2 3 2p2 3d4 र 4s1 कतिवटा पुग्छ 4 10 14 16 18, यो पुगेन है। 4 10 12 14 19 20 पुग्यो। यहाँनिर 10 12 14 19 20 10 12 14 20 21
हाफ फिल्ड कन्फिगरेसन 3D5 र 4S1 हुन्छ। यहाँ अझै कति छुटाएको होला। करेक्ट अर्डर अफ रिएक्टिभिटी सबैभन्दा ज्यादा रिएक्टिभ कुन हुन्छ होला त? अब यो त यहाँनिर अल्काली मेटल्सहरू छ। अल्काली मेटल्सहरू भइसकेपछि हामीले के याद गर्न सकिन्छ त? यहाँनिर अल्काली मेटल्सहरू भइसकेपछि हाम्रो जुनको चाहिँ एटोमिक रेडियस ज्यादा छ त्यसको रिएक्टिभिटी ज्यादा हुन्छ। अनि यहाँनिर के छ? पोटासियम अनि लिथियम अनि सोडियम भनेर छ। पोटासियमको सबसे ज्यादा हुन्छ, त्यसपछि सोडियमको अनि लिथियमको, किनभने यिनीहरूले इलेक्ट्रोन लुज गर्न सजिलै हुन्छ। ब्रोमिन इज फाउन्ड इन, अभियसली कुन हुन जान्छ? लिक्विड स्टेटमा पनि ब्रोमिन भेटिन सक्छ। ठिक छ, यहाँनिर ल यति काम गरियो। अब आउँछ स्टेट अफ म्याटर। स्टेट अफ म्याटरमा के छ? सोलिड लिक्विड ग्यासको केही प्रपर्टिजहरू छ। सोलिडमा के हुन्छ? मोलिक्युल्सहरू एकदम टाइटली प्याक्ड हुन्छन्, किनभने यिनीहरू बिचको बोन्ड इनर्जी पनि एकदम ज्यादा हुन्छ। लिक्विडहरू लुजली प्याक्ड हुन्छन्, किनभने बोन्ड इनर्जी एकदम कम हुन्छ। ग्यासेसहरू त बोन्ड इनर्जी यति कम हुन्छ कि यिनीहरू टाढा टाढा हुन्छन्। सोलिडको हाई फोर्स अफ एट्र्याक्सन, लिक्विडको लो देन सोलिड, ग्यासको अलमोस्ट नेग्लिजिबल। सोलिडको डेन्सिटी पनि एकदम हाई हुन्छ, किनभने धेरै एमाउन्ट अफ एटम्स क्लोजली प्याक्ड भएर बसेको हुन्छ, हाई डेन्सिटी भयो। लिक्विडको सोलिड र ग्यास बिचमा हुन्छ, ग्यासेसको लो डेन्सिटी। ल सबैभन्दा अब इनर्जीको कुरा गर्दा के हुन्छ त भन्दा इक्विलिब्रियममा हुन्छ। सोलिडमा इक्विलिब्रियम स्टेटमा हुन्छ, सबैभन्दा लो इनर्जी हुन्छ। लिक्विडमा अलि धेरै इनर्जी हुन्छ, किनभने धेरै उनीहरू घुम्न पाउँछ, र ग्यासेसमा सबसे धेरै इनर्जी हुन्छ। सोलिडको केही डेफाइनेट सेप हुन्छ, लिक्विडको डेफाइनेट भोल्युम हुन्छ तर डिफाइनेट सेप हुँदैन। ठिक छ, किनभने उनीहरूको चाहिँ कोहेसिभ फोर्स चाहिँ विक हुन्छ, र ग्यासको त नाइदर भोल्युम नर सेप हुन्छ। र सोलिडहरूमा चाहिँ भाइब्रेटरी मोसनहरू मात्रै हुन्छ, तर ट्रान्सलेटरी र रोटेटरी मोसनहरू हुँदैन। ठिक छ, भाइब्रेटरी मोसन मात्रै हुन्छ, ट्रान्सलेटरी मोसन र रोटेटरी मोसन यहाँनिर प्रेजेन्ट हुँदैन। ठिक छ, किनभने भाइब्रेसन हुन्छ तर यताउता हिँड्ने अथवा रोटेसन गर्ने हुँदैन, टाइटली प्याक्ड भएको कारण। ठिक छ, तर लिक्विडमा चाहिँ मोलिक्युल्सहरू एक ठाउँदेखि अर्को ठाउँमा सर्न सक्छन्, त्यही भएर लिक्विडको चाहिँ डेफाइनेट भोल्युम हुन्छ, सेप हुँदैन। उसले जुन भाँडोमा राख्यो त्यस्तै सेप लिन सक्छ, किनभने उसकोमा ट्रान्सलेटरी अथवा रोटेटरी मोसनहरू छ, भाइब्रेटरी मोसनहरू पनि हुन्छ। ठिक छ, र मोलिक्युल्सको चाहिँ सबै हुन्छ। लार्ज ट्रान्सलेटरी, किनभने लङ डिस्टेन्ससम्म पनि जान सक्छ। मोलिक्युल्सहरू त सबै ठाउँमा ट्राभल गरिरहेको हुन्छ, लिक्विडहरू त भेजलसम्म मात्रै, एउटाबाट अर्कोमा ट्रान्सफर गर्दा मात्रै हो, तर मोलिक्युल्स अफ ग्यासेसहरू चाहिँ जथाभावी ट्रान्स गर्न सक्छ। र मोलिक्युल अब लिस्ट कम्प्रेसिबिलिटी र थर्मल एक्सपान्सन हुन्छ सोलिडहरूको, होइन? एकदम कम्प्रेस कम हुन्छन्, थर्मल एक्सपान्सन कम हुन्छ। दे हेभ स्लाइट हायर कम्प्रेसिबिलिटी, अलिकति कम्प्रेस हुन सक्छन्, होइन? अलिकति कम्प्रेस हुन सक्छन्, तर त्यस्तो ज्यादा कम्प्रेस हुँदैनन्। ग्यासेसहरू त एकदम कम्प्रेसिबल हुन्छन्। ठिक छ, अब यहाँनिर चाहिँ फिजिकल र केमिकल चेन्ज, यहाँको प्रपर्टिजहरू बुझ्नुभयो, कहिलेकाहीँ सोध्न सक्छ। यो इनर्जीको, सेपको प्रपर्टीहरू, मोसनहरूको प्रपर्टीहरू, कता कता दौडिन्छ, कता कता हिँड्छ भन्ने प्रपर्टिजहरू उसले सोधिरहेको हुनसक्छ। अनि यहाँनिर अब अर्को छ फिजिकल चेन्ज र केमिकल चेन्ज। फिजिकल चेन्ज भनेको चाहिँ टेम्पोररी चेन्ज हो, केमिकल चेन्ज भनेको चाहिँ पर्मानेन्ट चेन्ज भन्छ। फिजिकल चेन्ज भनेको जस्तै आइस चाहिँ के भयो त? हाम्रो आइस चाहिँ यदि लिक्विड वाटरमा कन्भर्ट भयो भने यसलाई चाहिँ हामी फिजिकल चेन्ज भनेर भन्न सक्छौँ। ठिक छ, यो चाहिँ फिजिकल चेन्ज भयो। अर्को चाहिँ केमिकल चेन्ज। केमिकल चेन्ज भनेको चाहिँ कस्तो त? जस्तै दुधबाट दही बन्नु, त्यस्तोलाई केमिकल चेन्ज भन्छ। अब यहाँनिर फलोइङ मेजरमेन्ट अफ एटमोस्फेरिक प्रेसर, यसमा युज हुने चाहिँ ब्यारोमिटर युज हुन्छ। फोर्स अफ एट्र्याक्सन बिट्विन टु मोलिक्युल्सलाई चाहिँ इन्टरमोलिक्युलर फोर्स भनेर भनिन्छ। इन्टरमोलिक्युलर, द ग्याप एमोङ द मोलिक्युल्स इन अ म्याटर इज कल्ड इन्टरमोलिक्युलर स्पेस भन्छ। मोलिक्युलहरू बिचको स्पेस। विच लिक्विड इज हिटेड इट टर्न्स इन्टु भेपर, एन्ड वेन भेपर इज कुल्ड इट टर्न्स इन्टु लिक्विड। यसलाई चाहिँ के भनेर भनिन्छ भनेर यसलाई चाहिँ हामीले when liquid is heated it turns into vapor, and when vapor is cooled it turns into liquid. This process is known as भनेर भनिरहेछ कन्डेन्सेसन हुन्छ होला है। द प्रोसेस अफ कन्भर्जन अफ लिक्विड इन्टु सोलिड अन कुलिङ, लिक्विडलाई सोलिड बनाउने कुल गर्दाखेरि भनेर भनिरहेछ है। यो भनेको चाहिँ तपाईँको के हुन जान्छ त भन्दाखेरि कन्डेन्सेसनै हुँदो रहेछ है।
अनि यो भनेको चाहिँ लिक्विफिकेसन त हुँदैन, कन्डेन्सेसन हुनसक्छ। सोलिडिफिकेसन भन्ने टर्म त त्यति मलाई थाहा छैन। कन्डेन्सेसन पनि हुँदैन, फ्युजन सोलिडिफिकेसनै हुन्छ होला। सोलिड बन्ने प्रक्रियालाई सोलिडिफिकेसन भन्छ। द भोलाटाइल सोलिड्स ह्याभ, भोलाटाइल सोलिड्सको के हुन्छ, भेरी लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट होइन। भोलाटाइल सोलिड भनेको कार्बन डाइअक्साइडलाई यदि हामीले केमा कन्भर्ट गऱ्यौँ त, कार्बन डाइअक्साइडलाई हामीले सोलिडमा कन्भर्ट गऱ्यौँ भने सिधै त्यो ग्यासमा नि कन्भर्ट, कार्बन डाइअक्साइड त सिधै केमा जान्छ त भन्दा कार्बन डाइअक्साइड सिधै केमा जाने भयो, ग्यासमा जान्छ, सोलिडबाट ग्यासमा जान्छ, भोलाटाइल सोलिड्स। वाटर क्यान बी चेन्ज इन्टु हाइड्रोजन अक्सिजन बाई इलेक्ट्रोलाइज, दिस टाइप अफ चेन्ज इज कल्ड, यहाँनिर यसलाई चाहिँ केमिकल चेन्जै भन्नुपर्छ। किन केमिकल चेन्ज भन्नुपर्छ भन्दाखेरि यहाँनिर हामीले यसलाई केमिकल्ली कन्भर्ट गऱ्यौँ नि त। सब्लिमेसन अफ आयोडिन, सब्लिमेसन अफ आयोडिन भनेको फिजिकल चेन्ज हो। कर्डिङ अफ मिल्क, मिल्क चाहिँ दहीमा कन्भर्ट हुनु भनेको पर्मानेन्ट चेन्ज हो। दहीलाई फेरि दुध बनाउन सकिँदैन। विच प्रोसेस टु सेपरेट भोलाटाइल सोलिड्स, सब्लिमेसनको प्रोसेस। उनीहरूको डिफ्रेन्ट के अरे एउटा बोइलिङ पोइन्ट हुन्छ, त्यसको लागि हुन्छ। सम ग्यासेस, केही ग्यासेसहरूको प्रपर्टिज छ है, यो कुराहरू पनि स्टडी गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हाइड्रोजनको, हाइड्रोजन भन्ने इलिमेन्ट चाहिँ हेनरी क्याभेन्डिसले डिस्कभर गरे 1776मा, र लेभोइजर, एन्टोन भोन लेभोइजरले चाहिँ हाइड्रोजन भन्ने नाम राखे। यसको क्यारेक्टरिस्टिक्सहरू छ, यो चाहिँ सबैभन्दा लाइटेस्ट इलिमेन्ट हो र युनिभर्सको लागि बिल्डिङ ब्लक्स, यो ब्रह्माण्डको इँटा भनेको चाहिँ हाइड्रोजन हो। यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s1 हुन्छ, एउटा मात्र इलेक्ट्रोन हुन्छ, र यसको एटोमिक वेट भनेको 1.008 हुन्छ। यसको न्युक्लियसमा एउटा प्रोटोन हुन्छ, न्युट्रोन हुँदैन है। बोथ अल्काली मेटल्स र हेलोजेन्स जस्तो प्रपर्टिजहरू यसले देखाउँछ होइन। कुनै बेला इलेक्ट्रोन लुज पनि गरिदिन्छ, कुनै बेला इलेक्ट्रोन गेन पनि गर्न सक्छ, समय र परिस्थिति अनुसार है। अर्को छ यसको 3टा आइजोटोपिक फर्म हुन्छ। आइजोटोपिक भने चाहिँ एटोमिक नम्बर सेम तर एटोमिक वेट डिफ्रेन्ट। एउटा आउँछ पोटियम भनेर, यसको चाहिँ एउटा प्रोटोन नो न्युट्रोन। अर्को हुन्छ ड्युटेरियम, ड्युटेरियममा चाहिँ एउटा प्रोटोन एउटा न्युट्रोन हुन्छ। अर्को हुन्छ ट्रिटियम, ट्रिटियममा एउटा प्रोटोन र 2वटा न्युट्रोन हुन्छ। ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन ग्यास के हुन्छ, Zn+H2SO4, डाइल्युट H2SO4, डाइल्युट छ है, यहाँ कङ्क छैन नि, कङ्क भएको भए छुट्टै कुराहरू हुन्थ्यो। जिङ्क र डाइल्युट H2 गर्दा ZnSO4 र H2 हुन्छ। यहाँनिर कङ्क H2SO4 युज गर्न सकिँदैन किनभने यसले एउटा पोइजनस ग्यास SO2 बनाउँछ। र डाउनवर्ड डिस्प्लेसमेन्ट, किनभने हाइड्रोजनको वेट त एयरको वेटभन्दा कम हुने कारण यो चाहिँ सिधै माथि उडेर जान्छ, त्यसैले डाउनवर्ड डिस्प्लेसमेन्ट। यसको फिजिकल प्रपर्टिजहरू भनेको के छ त, यो चाहिँ कलरलेस छ, रङ छैन, गन्ध छैन, स्वाद हुँदैन, र लगभग पानीमा यो चाहिँ इन्सोल्युबल छ। यो बोइलिङ पोइन्ट भयो -253, फ्रिजिङ पोइन्ट -259। केमिकल प्रपर्टिज भनेको चाहिँ यो चाहिँ कम्बस्टिबल हुन्छ तर कम्बस्सनमा सपोर्ट गर्दैन, ठिक छ। आफू जल्छ तर जल्न सपोर्ट गर्दैन, जस्तै 2H2+O2 भनेको 2H2 हो। र मेटलसँग रियाक्ट गर्दा मेटल हाइड्राइडहरू बनाउँछ, ठिक छ। जस्तै Na+H2 गर्दा NaH दिन्छ, Mg+H2 गर्दा MgH2 दिन्छ। न्यासेन्ट हाइड्रोजन भनेको चाहिँ ठ्याक्कै नयाँ न्युली बर्न हाइड्रोजन हो, ठिक छ। न्युली बर्न हाइड्रोजन हो र यो चाहिँ एकदम एक्टिभ हुन्छ र रुम टेम्परेचरमा यसलाई प्रिपेयर गर्न सकिन्छ, एकदम एक्टिभली यसले रियाक्सनमा काम गर्छ। एटोमिक हाइड्रोजन भनेको चाहिँ H मात्रै हो भने त्यो एटोमिक हाइड्रोजन हुन्छ। यो चाहिँ इलेक्ट्रिकल आर्कहरूबाट निकालिन्छ है, इलेक्ट्रिसिटी पास गरिन्छ जब हाइड्रोजनमा, त्यसले चाहिँ एटोमिक हाइड्रोजनहरू निकाल्ने काम गर्छ, ठिक छ। र सबैभन्दा हाइएस्ट रियाक्टिभिटी एटोमिक हाइड्रोजनको हुन्छ। त्यसपछि न्यासेन्ट हाइड्रोजन अनि मोलिकुलर हाइड्रोजन भने चाहिँ सबैभन्दा छिटो रियाक्ट गर्ने एटोमिक हाइड्रोजन भयो, त्यसपछि न्यासेन्ट अनि मोलिकुलर। रिड्युसिङ पावर चाहिँ एटोमिक हाइड्रोजनको ज्यादा हुन्छ, कुनै पनि इलिमेन्टको रिड्युस गर्न सक्ने क्यापेबिलिटी एटोमिक हाइड्रोजनमा ज्यादा हुन्छ न्यासेन्ट हाइड्रोजनमा भन्दा। हाइड्रोजिनेसन भनेको चाहिँ यो डाल्डाहरू बनाउने प्रक्रिया। हाइड्रोजिनेसन भनेको चाहिँ भेजिटेबल ओइलबाट घी बनाउने प्रक्रिया, ठिक छ। यो भेजिटेबल ओइल, बोट बिरुवाहरूको तेलबाट यो डाल्डाहरू बनाउँछ नि, त्यस्तोलाई हाइड्रोजिनेसन भनिन्छ। बेलुन्सहरूको लागि, लिक्विड हाइड्रोजनको लागि, रकेट्सहरूको फ्युलको लागि पनि हाइड्रोजन युज भइरहेको हुन्छ। नेक्स्ट चाहिँ हाम्रो अक्सिजन।
अक्सिजन चाहिँ जोसेफ प्रिस्टलीले डिस्कभर गरे 1774 मा। यो पनि ल्याभोइजर बाजे अलिकति पण्डित हैन, केमिस्ट्रीको पण्डित टाइपको भनौँ न हैन। यो अक्सिजन चाहिँ 21% बाई भोल्युम हुन्छ एयरमा, सबैभन्दा धेरै त नाइट्रोजन हुन्छ लगभग 78%। यो अक्सिजन भयो। मोस्ट इभिडेन्ट इलिमेन्ट अन अर्थ क्रस्ट, यो याद गर्नु पर्यो। र यो चाहिँ पी ब्लक पिरियोडिक टेबलमा पर्छ। कसरी प्रिपेयर गर्ने? पोटासियम क्लोरेटलाई म्याग्नेजियम डाइअक्साइडसँग राखेर 250 डिग्रीमा हिट गऱ्यो भने अक्सिजन आउँछ। अथवा विदाउट हिटमा चाहिँ यो H2O2 भन्ने छ, यो हाइड्रोजन पेरोक्साइड हो। हाइड्रोजन पेरोक्साइडलाई MnO2 मा राखेर 25 डिग्री सेल्सियसमा हिट गऱ्यो भने O2 आउँछ। यो पनि डाउनवर्ड डिस्प्लेसमेन्टमै राखिन्छ। र एउटा MG रिबन, अक्सिजन आयो कि आएन भन्ने कुरा थाहा पाउनको लागि एउटा म्याग्नेजियमले बनेको रिबन त्यहाँनिर हालिदियो, अक्सिजन भएको ठाउँमा हाल्दा नि त बर्न हुन्छ। प्रपर्टिज भनेको यसको रङ छैन, स्वाद छैन, गन्ध छैन, सोलुबल इन वाटर छ। यो चाहिँ कम्बसन हुँदैन, आफू जल्दैन तर कम्बसनलाई सपोर्ट गर्छ। आगो जल्नको लागि अक्सिजन बिना आगो जल्दैन। यो चाहिँ आर्टिफिसियल रेस्पिरेसनमा युज हुन्छ। र कटिङ वेल्डिङ मेटल्स, अर्को इम्पोर्टेन्ट भनेको त हामीलाई सास फेर्न नि अक्सिजन चाहियो। हाम्रो रेस्पिरेसनको प्रोसेसको लागि पनि अक्सिजन एकदमै जरुरी हुन्छ। अर्को छ कार्बन डाइअक्साइड। यसको मोलिकुलर फर्मुला CO2 भयो, मोलिकुलर वेट 44 भयो। कार्बनको 12, एउटा अक्सिजनको 16 हो, दुईटाको कति हुन्छ टाइम्स 2 भने चाहिँ 32, 44 भयो। यसको बोइलिङ पोइन्ट 0 डिग्री सेल्सियस, फ्रिजिङ पोइन्ट 78, लगभग अल्कोहलको बोइलिङ पोइन्टसँग चाहिँ फ्रिजिङ पोइन्ट मिल्दो रहेछ। र 0.03% भोल्युम हुन्छ। ल्याबोरेटरीमा क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिड रियाक्ट गर्यो भने क्याल्सियम क्लोराइड, वाटर र CO2 हुन्छ। यो चाहिँ अपवार्ड डिस्प्लेसमेन्ट। किन अपवार्ड डिस्प्लेसमेन्ट भन्दा यो चाहिँ हेभियर देन एयर हुन्छ, तलतिर सेटल डाउन गर्छ, त्यही भएर अपवार्ड डिस्प्लेसमेन्ट गर्नु पर्यो। अर्को तरिका भनेको कार्बन र अक्सिजन रियाक्ट गर्यो भने पनि CO2 बन्छ। तर C+O2 हामीले यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हाई क्वान्टिटीमा गऱ्यौँ भने CO2 बन्छ, लो क्वान्टिटीमा गऱ्यो भने CO मात्रै बन्छ फेरि है। त्यसै गरी CaCO3 डिकम्पोज गऱ्यो भने CO र CO2 बन्छ। अर्को छ केमिकल प्रपर्टिज, कम्बस्टिबिलिटी। यो न बल्छ न बल्न दिन्छ। CO2 भएको ठाउँमा तपाईँले लाइटर बाल्न खोज्नु भने लाइटरै बल्दैन। यो चाहिँ एसिडिक नेचरको हुन्छ। यसले चाहिँ वाटरसँग रियाक्ट गर्यो भने यसले H2CO3 कार्बोनिक एसिड दिन्छ, एकदम विक एसिड हुन चाहिँ यहाँनिर दिएको छ है। अल्कालीसँग रियाक्ट भयो भने यसले साल्ट र वाटर दिन्छ। जस्तै NaOH र CO2 रियाक्ट भने Na2CO3 दिन्छ र H2O दिन्छ। ठिक छ। यो चाहिँ अमोनिया र नाइट्रिक एसिड। अमोनिया त एकदमै इम्पोर्टेन्ट हुनुभयो, फर्टिलाइजर्सहरू आदि इत्यादि कुराहरू बनाउन। इलेक्ट्रिक बल्ब्समा पनि फिल हुन्छ। किन फिल हुन्छ भन्दाखेरि यो केहीसँग पनि रियाक्ट नगर्ने कारण है। अर्को छ अमोनिया। अमोनिया जोसेफ प्रिस्टलीले निकाले हो। यसको बोइलिङ पोइन्ट 34.4 छ, मेल्टिङ पोइन्ट -75 छ। यसलाई ल्याबोरेटरीमा कसरी प्रिपेयर गर्ने भन्दा अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई रियाक्ट गर्यो भने अमोनिया, क्याल्सियम क्लोराइड र वाटर निकालिन्छ। यो पनि डाउनवर्ड डिस्प्लेसमेन्ट हुन्छ। र अब म्यानुफ्याक्चर, प्रिपेयर गर्नु र म्यानुफ्याक्चर गर्नुमा आकाश पातालको फरक छ। प्रिपेयर भनेको थोरै निकाल्नको लागि हो, म्यानुफ्याक्चर भनेको चाहिँ एकदम हाई क्वान्टिटीमा निकाल्नको लागि चाहिँ म्यानुफ्याक्चरिङ हुन्छ। र यो म्यानुफ्याक्चर गर्नको लागि ह्याबर्स सिन्थेसिस अथवा ह्याबर्स प्रोसेस युज हुन्छ, एकदम धेरै क्वान्टिटीमा अमोनिया निकाल्दाखेरि। अब यहाँनिर मैले नाइट्रोजन र हाइड्रोजनलाई रियाक्ट गरेँ। यहाँनिर अरू धेरै क्याटलिस्टहरू हुन्छ, प्रेसर मिलाउनु पर्छ, टेम्परेचर मिलाउनु पर्छ। जेनरली भन्दा नाइट्रोजन र हाइड्रोजनलाई रियाक्ट गर्यो भने अमोनिया दिन्छ। यसको कुनै कलर हुँदैन, तर यसले चाहिँ हल्का नाक पोल्छ। यो अमोनियाले चाहिँ हल्का नाक, पन्जेन्ट स्मेल भनेको पिरो, हल्का पिरो खालको गन्ध हुन्छ। एकदम सोलुबल इन वाटर हुन्छ। NH3 र H2O रियाक्ट गर्यो भने यसले चाहिँ NH4OH भन्ने दिन्छ, अमोनियम हाइड्रोक्साइड दिन्छ। बेसिक इन नेचर हुन्छ। बन्स विथ एयर टु फर्म नाइट्रोजन है, नाइट्रोजन फर्म गरिरहेछ यहाँ। नाइट्रोजिनस फर्टिलाइजरहरू बनाउन, रेफ्रिजिरेन्टहरू बनाउन। रेफ्रिजिरेन्ट भन्ने चाहिँ जुन फ्रिजहरू छ हाम्रो, त्यो फ्रिजमा चाहिँ जुन ग्यासले चाहिँ हिट एब्जर्भ गर्छ त्यो ग्यासको रूपमा नि युज हुन्छ। यो चाहिँ यसले कम्बसन अथवा बल्न पनि सपोर्ट गर्दैन, बल्दैन पनि है। यो चाहिँ बेसिक नेचरको हुन्छ। यो चाहिँ CO2 को बारेमा त भर्खरै हामीले पढ्यौँ, अमोनिया ग्यासको बारेमा पनि हामीले पढ्यौँ है, थोरै MCQ छ। प्रपर्टी अफ हाइड्रोजन विथ डिस्टिङ्ग्विस फ्रम अदर अल्कालाइन मेटल्स। अल्काली मेटल्स भनेको चाहिँ कस्तो हुन्छ त, यहाँनिर नन मेटालिक क्यारेक्टरिस्टिक्स।
यसको चाहिँ नन मेटालिक क्यारेक्टरिस्टिक्सहरू पनि छ हैन। जेनरली अल्काली मेटल्सहरू भयो नि त, तर हाइड्रोजन त नन मेटल हो, नन मेटलको प्रपर्टी पनि देखाउँछ, नन मेटलको प्रपर्टी पनि देखाउँछ है। विच अफ द फलोइङ पेयर अफ सब्स्टेन्स अन रिएक्सन विल नट इभल्भ एच टु ग्यास? आइरन र H2SO4, आइरन र स्टिम, अनि सोडियम र इथानोल, Na र C2H5OH, अनि आइरन र स्टिम Fe+H2O, कपर र HCl भनेको चाहिँ यसलाई एकछिन पछि हेरौँला है त। द मेटल विच गिभ हाइड्रोजन इन ट्रिटमेन्ट विथ एसिड एज वेल एज सोडियम हाइड्रोक्साइड, कुन चाहिँ मेटल हो त गिभ्स हाइड्रोजन ट्रिट एसिड? जस्तै जेडेन हुन जान्छ है। जेडेन र H2S, जेडेन HCl गऱ्यो भने जेडेन Cl2 र H2, जेडेन प्लस NaOH भनेर जेडेन OH होल ट्वाइस NaOH सँग लिन्छ होला। कमर्सियल हाइड्रोजन इज अब्टेन्ड फ्रम, कमर्सियल हाइड्रोजन कहाँबाट अब्टेन हुन्छ त? हाम्रो कमर्सियल हाइड्रोजन भनेको चाहिँ हेर्नु, यहाँ धेरै क्वेसनहरू छ, यो क्वेसनहरूको एन्सर किज पोइन्टहरू भन्छ, मैले त्यस्तो पनि राखिदिएको छु है। त्यही भएर तपाईँहरूले स्टडी गर्दै जानु होला, कहीँनिर प्रब्लम भयो भने भन्न सक्नुहुन्छ। मार्स ग्यास भनेको चाहिँ कस्तो हुन्छ? दलदल, जुन दलदलहरू हुन्छ त्यो दलदलहरूबाट चाहिँ कमर्सियल हाइड्रोजन निकालिन्छ। चेन्ज अफ अर्डिनरी हाइड्रोजन इन्टु एटोमिक हाइड्रोजन इज ए भनेको छ, ठिक छ। हामीले अर्डिनरी हाइड्रोजनलाई एटोमिक हाइड्रोजनमा चेन्ज गऱ्यौँ है, अर्डिनरी हाइड्रोजनलाई एटोमिक हाइड्रोजनमा चेन्ज गऱ्यौँ। चेन्जिङ अर्डिनरी हाइड्रोजन टु के त एटोमिक हाइड्रोजन। हामीलाई थाहा नै छ एटोमिक हाइड्रोजन भनेको सबैभन्दा ज्यादा रियाक्टिभ हुन जान्छ, ठिक छ। यहाँनिर अब कन्भर्जनलाई चाहिँ के भनिन्छ त? यो एउटा एक्जोथर्मिक रियाक्सन हुन्छ। एक्जोथर्मिक भनेको यसले हिट इभल्भ गर्छ। एन्डोथर्मिक भनेको कस्तो हुन्छ? यसले हिट लिन्छ, हिट लिएर रियाक्ट गर्नु पर्यो भने एन्डोथर्मिक, उसले हिट बाहिर दिन्छ नि एक्जोथर्मिक। विच अफ द फलोइङ इज रेडियोएक्टिभ? यहाँनिर यो ट्रिटियम भनेको चाहिँ रेडियोएक्टिभ हुन्छ, यसले विकिरणहरू फाल्छ। ट्रिटियम इज रेडियोएक्टिभ आइसो हाइड्रोजन इट इमिट्स, ट्रिटियम इमिट्स के त? ट्रिटियम इमिट्स, ट्रिटियमले इमिट्स भनेको चाहिँ इलेक्ट्रोन्सहरू इमिट गर्छ, ठिक छ, थ्रु बेटा डिके, ठिक छ। ट्रिटियमले चाहिँ ट्रिटियम डिकेज बाई इमिटिङ अ बीटा पार्टिकल है त। चुज द करेक्ट स्टेटमेन्ट एज टु, इट इज लाइट एन्ड डज नट बर्न इन एयर, इट इज लाइट एन्ड बर्न्स इन एयर, इट इज हेभी एन्ड बर्न्स इन एयर, नन अफ द एबभ। इट इज लाइट एन्ड बर्न्स इन एयर। हाइड्रोजन फर्म्स कोभ्यालेन्ट हाइड्राइड्स, मेटालिक हाइड्राइड्सहरू। Mg+H2 भनेको MgH2 पढाएको थियौँ नि। हाइड्रोजन इज इभल्भ बाई द एक्सन अफ कोल्ड डाइल्युट HNO3 अन, ठिक छ। हाइड्रोजन, यस्तो कुराहरू चाहिँ केमिस्ट्रीको अलिकति यस्तै छ क्या, यो धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ है। यहाँनिर हामीले Mg र Mn, Mg भने चाहिँ म्याग्नेजियम र म्याङ्गनिजले पनि गर्छ। फ्री हाइड्रोजन इज फ्युज्ड इन भनेको छ, फ्री हाइड्रोजन इज फ्युज्ड इन वाटर ग्यास, वाटरमा राख्न सकिन्छ वाटर ग्यास। हाइड्रोजन डाइरेक्टली कम्बाइन्स विथ के छ त? यहाँनिर हाइड्रोजन डाइरेक्टली कम्बाइन्स विथ क्लोरिन। द नम्बर अफ प्रोटोन्स एन्ड इलेक्ट्रोन्स इन इलेक्ट्रोन्स एन्ड ट्रिटियम्स, ट्रिटियम भने चाहिँ 1s3 हुन्छ, भनेपछि यसमा एउटा प्रोटोन छ, एउटा इलेक्ट्रोन छ, दुईवटा न्युट्रोन छ, भने चाहिँ 1:1:2। विच अफ द फलोइङ विल नट डिस्प्लेस H2? यहाँनिर कुनले, एकछिन थाती राख्नु मिल्ला पनि। नम्बर अफ आइजोटोप्स अफ हाइड्रोजन एउटा मात्रै छ। अक्सिजन इज प्रिपेयर्ड कमर्सियल्ली प्रिपेयर गर्ने भनेको इलेक्ट्रोलाइसिस अफ वाटर। अर्डिनरी अक्सिजन कन्टेन्स अक्सिजनको 3वटा आइजोटोप्स है, सरी मैले मिस्टेक लेखेको छु, 3वटा आइजोटोप्स छ। अर्डिनरी अक्सिजन कन्टेन्स अ मिक्सचर अफ यति। अक्सिजन इज अब्टेन्ड बाई हिटिङ, अक्सिजन चाहिँ पोटासियम पर म्याग्नेटलाई हिट गरेर नै आउँछ। ड्राई आइस इज के हो त? ड्राई CO2 हुन्छ। जेनरली द लाइटनिङ इन द एटमोस्फियर कजेज द फर्मेसन अफ, लाइटनिङ इन एटमोस्फियरमा लाइटनिङ कज भयो भने के हुन्छ होला त? चट्याङ पऱ्यो भने लाइटनिङ इन एटमोस्फियर प्रोड्युसेस, के प्रोड्युस गर्छ त यसले?
यसले चाहिँ नाइट्रिक अक्साइड पनि प्रड्युस गर्छ विच कम्बाइन्स विथ अक्सिजन टु फर्म नाइट्रोजन डाइअक्साइड पनि बनाउँछ। नाइट्रोजन अक्साइड्सहरू प्रड्युस गर्छ। जेनरली नाइट्रोजन र अक्सिजनहरूले ब्रेकडाउन गर्छ, N2 फर्म गर्छ। द ग्यास अब्टेन्ड बाई ड्रपिङ वाटर ओपन Mg3N2। Mg3N2 मा कुन ग्यास भन्छ होला त? ग्यास अब्टेन्ड बाई ड्रपिङ है, ड्रपिङ के त वाटर अपन Mg3N2 होइन। यहाँनिर कुन बन्छ त? यसले चाहिँ म्याग्नेजियम हाइड्रोक्साइड बनाउँछ। अनि अर्को यसले दिने भनेको अमोनिया ग्यास दिन्छ। ग्यास युज्ड इन सफ्ट ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्समा युज हुने ग्यास भनेको CO2। इन ल्याबोरेटरी फर प्रिपेरेसन अफ अक्सिजन क्याटलिस्ट इज युज्ड इज MnO2। विच अफ दिस एक्वेस सोल्युसन चेन्जेस रेड लिटमस टु ब्लू होइन। रेड लिटमस टु ब्लू कन्भर्ट गर्ने केले कन्भर्ट गर्छ त? त्यो कुरा बुझ्नु पऱ्यो। रेड लिटमस पेपर टर्न्स ब्लू, ठिक छ। एसिडिक सोल्युसनमा रेड लिटमस रेड हुन्छ, ब्लू लिटमस रेड हुन जान्छ, ठिक छ। अल्कलाइन सोल्युसनमा रेड लिटमस चाहिँ ब्लू हुन्छ अल्कलाइन सोल्युसनमा। भनेपछि यहाँ अल्कलाइन सोल्युसन केले दिन्छ? NH3 ले दिन्छ। हेज द स्मेल अफ रटन एग, रटन एग हुने भनेको H2S हुन्छ, हाइड्रोजन सल्फाइड। विच अफ द फलोइङ ग्यास इज युज एज फायर एक्सटिङ्ग्विजर भन्दा CO2। विच क्याटालिस्ट इज युज इन हाइड्रोजिनेसन प्रोसेस? मोलिब्डेनम। टेम्परेचर रिक्वायर्ड फर हाइड्रोजिनेसन, टेम्परेचर कति चाहिन्छ त? यहाँनिर एन्सर छँदैछ 29 को हाम्रो बी चाहिन्छ है, 250 to 300। एजोट्स, एजोटिस ग्यास भनेको चाहिँ यहाँनिर के हुन जान्छ? एजोटिस ग्यास भनेको N2 हुन जान्छ। एजोट भनेको चाहिँ कस्तो हो भन्दा लाइफलेस, केही पनि लाइफ नदिने। विच ग्यास टर्न्स लाइम वाटर मिल्की होइन। लाइम वाटर मिल्की बनाउने चाहिँ कुन हो त? CO2 ले बनाउँछ। विच ग्यास इज युज टु प्रोड्युस ब्लू प्रिन्ट? ओजोन इज ए, ओजोन भनेको चाहिँ O3 हुन जान्छ। ओजोन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ अक्सिजन कम्पाउन्ड हो। विच ग्यास इज लिभिङ ग्यास? अभियसली अक्सिजन हुन जान्छ। त्यसै गरी अर्को के छ? विच ग्यास इज युज टु प्रोड्युस ब्लू प्रिन्ट भन्दा NH3 ले चाहिँ ब्लू प्रिन्ट युज गर्न, प्रिन्ट गर्न युज गरिन्छ, ठिक छ। यहाँसम्म तपाईँहरूलाई थाहा छ। अनि हाम्रो लाइटनिङ केसको एक्जाम्पल थियो है। लाइटनिङले प्रड्युस गर्ने भनेको चाहिँ जेनरली NO प्रड्युस गर्छ है, फर्मेसन अफ लाइटनिङले। अब यहाँनिर अर्को छ आयोनाइजेसन। आयोनाइजेसन भनेको चाहिँ के हो त? स्टेबल मोलिक्युल्सहरू अथवा एटम्स अथवा मोलिक्युल्सहरू चाहिँ के हुनु त? चार्ज हुनुलाई चाहिँ आयोनाइजेसन भन्छ। नन कन्डक्टर भनेको इलेक्ट्रिसिटी कन्डक्ट नगर्ने, अथवा इन्सुलेटर पनि भन्छ, ब्याड कन्डक्टर पनि भन्छ। त्यसै गरी क्याटायन भनेको पोजिटिभ चार्ज क्यारी गर्नेलाई क्याटायन भन्छ। क्याथोड भनेको चाहिँ फेरि नेगेटिभ हो है। एनायन भनेको नेगेटिभ चार्ज क्यारी गर्नेलाई एनायन भन्छ। एनोड भनेको के हो त? पोजिटिभ हो, उल्टो बुझ्नुपर्छ। टु टाइप्स अफ इलेक्ट्रोलाइट हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइट। स्ट्रङ इलेक्ट्रोलाइट भनेको चाहिँ टोटल्ली डिकम्पोज हुने, जे जति छ त्यति टोटल्ली डिकम्पोज हुन्छ भने स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ। विक इलेक्ट्रोलाइट भनेको चाहिँ एकदम पुवर डिसोसिएसन हुन्छ, एकदम कम मात्र डिकम्पोज हुन्छ भने विक इलेक्ट्रोलाइट हुन्छ। जस्तै स्ट्रङ इलेक्ट्रोलाइटमा HCl NaCl भनेको ठ्याक्कै H+ र Cl- मा टुक्रिहाल्छ। यो चाहिँ टुक्रिन अलिकति गाह्रो हुन्छ, जस्तै अर्ग्यानिक कम्पाउन्ड्सहरू टुक्रिन एकदमै गाह्रो हुन्छ, ठिक छ। अनि इलेक्ट्रोलाइसिस भनेको चाहिँ डिकम्पोजिसन गर्ने, इलेक्ट्रिसिटीको पास गरेर इलिमेन्ट्सहरूलाई डिकम्पोज गर्ने। जस्तै H2O लाई H+ र OH- मा डिकम्पोज गर्यो नि, इलेक्ट्रोलाइसिस। इलेक्ट्रोड्स भनेको चाहिँ रडहरू, जुन रडहरूले चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेसलाई अगाडि बढाउने काम गर्छ, त्यसलाई चाहिँ इलेक्ट्रोड्स भनेर भनिन्छ। एनोड भनेको पोजिटिभ इलेक्ट्रोड, क्याथोड भनेको नेगेटिभ, ठिक छ। अगाडि हामीले कुरा गरेका थियौँ। इलेक्ट्रोलाइसिस भनेको इलेक्ट्रोप्लेटिङको लागि। प्लेटिङ भनेको जस्तै सुनभन्दा कम छैन, हराएमा डर छैन। इलेक्ट्रोटाइपिङ, प्युरिफाइङ मेटल्सहरूको लागि युज हुन्छ। अनि इलेक्ट्रोप्लेटिङ भनेको त्यही, एउटा धातु हुन्छ, त्यो धातुमा अरू कुनै धातुको जलप लाउने। जस्तै एउटा धातुमा सुनको जलप लायो भने त्यो इलेक्ट्रोप्लेटिङ हुन जान्छ। इलेक्ट्रोटाइपिङ भनेको चाहिँ यो प्रिन्टिङको कामहरूमा, लेटर फिगरहरूमा युज हुने चाहिँ इलेक्ट्रोटाइपिङ हुन्छ, ठिक छ। अनइलेक्ट्रोलाइसिस H2 and O2 आर कलेक्टेड एट। H2 केमा कनेक्ट हुन्छ, O2 केमा कलेक्ट हुन्छ त? H2 र O2 भनेको चाहिँ
हाम्रो एनोड भनेपछि के भयो त पोजिटिभ भयो भनेपछि क्याथोड एन्ड एनोडमा हुन्छ। द रेसियो अफ H2 एन्ड O2 कनेक्टेड ड्युरिङ इलेक्ट्रोलाइसिस भनेको यहाँनिर सपोज H2O भनेको के हुन्छ H2 + O2 हुन्छ। यहाँनिर 2 राख्नु पऱ्यो अनि यहाँनिर 2 राख्नु पऱ्यो भने चाहिँ 2:1 मा हुन्छ। इलेक्ट्रोलाइसिस इज क्यारिड आउट बाई DC। विच अफ द फलोइङ इज इन्सुलेटर, यहाँनिर इन्सुलेटर भनेको कार्बन हुन जान्छ। इन युज मेथड इट इज ट्रान्समिटेड इन वाटर, कन्भेक्सनद्वारा ट्रान्समिट हुन्छ। वेन वाटर इज इलेक्ट्रोलाइज इन टु विच डज इट मोलिकुल सेपरेट, वाटरलाई इलेक्ट्रोलाइज गर्दाखेरि चाहिँ मोलिकुल केमा सेपरेट हुन्छ, हाइड्रोजन र हाइड्रोक्साइडमा पनि हुन्छ, हाइड्रोजन र अक्सिजनमा पनि हुन्छ। यो त अलिकति कन्फ्युजनै भयो क्या, हाइड्रोजन अक्सिजन पनि हुन्छ, हाइड्रोजन हाइड्रोक्साइड पनि हुन्छ, जेनरली हाइड्रोजन अक्सिजन भनिन्छ। An aqueous solution of H2O is a good conductor of electricity, while gaseous HCl is not, due to water is good conductor. A gas cannot conduct electricity, but gas can. HCl ionizes in water, but not in gases. यो चाहिँ हुन्छ, HCl चाहिँ आयोनाइज हुन्छ। विच अफ द फलोइङ युज फर इलेक्ट्रोलाइसिस, भोल्टामिटर भन्छ है। भोल्टामिटर भनेको जुन भाँडोमा इलेक्ट्रोलाइसिसको काम गरिन्छ त्यो हुन्छ। प्योर वाटर इज ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी, सजिलै इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। क्याथोड्स अफ ड्राई सेल इज मेड अप अफ, क्याथोड अफ ड्राई सेल, क्याथोड भनेपछि कुन टर्मिनल, नेगेटिभ टर्मिनल। क्याथोड अफ ड्राई सेल इज के त मेड अफ केले बनेको हुन्छ, क्याथोड इज द सेन्ट्रल कार्बन रड, कार्बनले बनेको छ। इलेक्ट्रोप्लेटिङमा गोल्ड र सिल्भर, गोल्ड इज केप्ट इन, ठिक छ, इन इलेक्ट्रोप्लेटिङ। अब इलेक्ट्रोप्लेटिङ तपाईँलाई थाहा नै भयो, इलेक्ट्रोप्लेटिङ कुन चाहिँ क्याथोड हुन्छ त, क्याथोड इज द क्याथोड भनेको चाहिँ पार्ट द्याट निड्स टु बी प्लेटेड, ठिक छ। क्याथोड भनेको चाहिँ पार्ट जुन चाहिँ प्लेटको लागि राख्नुपर्ने हो भनेपछि गोल्ड चाहिँ केमा राखिन्छ त भन्दा एनोडमा राखिन्छ, ठिक छ। जुन चाहिँ जलप लाउनु पर्ने हो, सपोज गोल्ड लाउनु पर्ने हो भने गोल्डलाई एनोडमा राख्नु पऱ्यो, जुनमा गोल्ड लाउनु पर्ने हो त्यसलाई क्याथोडमा। ड्युरिङ इलेक्ट्रोलाइसिस CuSO, Cu++ आयोन मुभ टुवर्ड्स, कहाँ मुभ हुन्छ, पोजिटिभ छ यो चार्ज भने नेगेटिभ टर्मिनलतिर जान्छ, नेगेटिभ टर्मिनल भनेको क्याथोड। पोजिटिभ चार्ज स्पेसिसलाई के भनिन्छ, क्याटायन भनिन्छ। नेगेटिभ चार्ज स्पेसिसलाई के भनिन्छ, एनायन भनिन्छ। यसरी हाम्रो केमिस्ट्री पनि कम्प्लिट हुन्छ। तपाईँलाई लाग्ला मैले यहाँनिर एकदम छिटो भने जस्तो लाग्न पनि सक्छ, किनभने यहाँनिर धेरै पोर्सन्सहरू तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ, धेरै क्वेसन याद गर्नुपर्ने टाइपको क्वेसन्सहरू छन्, ठिक छ। त्यही भएर पनि मैले यसरी भने है त। ल अब हामी बायोलोजीको पोर्सनतिर जान्छौँ।